नमस्कार, म आज चाहिँ हजुरहरूलाई चाहिँ एलजी को स्प्लिट एसी मा चाहिँ कसरी चाहिँ थ्याङ्क यू एप्लिकेसन कनेक्ट गर्न सकिन्छ र के कुराहरू चाहिँ त्यहाँबाट हेर्न सकिन्छ भनेर देखाउन गइरहेको छु। ले हेर्न सक्नुहुन्छ मसँग चाहिँ एलजी को स्प्लिट एसी छ र हजुरको चाहिँ पावर फर्स्टमा हजुरहरूले यो रिमोट छ भने हजुरले पावर अन गर्नु पर्यो। पावर अन गरिसकेपछि एसीमा अन भनेर सिम्बल आइसकेको छ भने चाहिँ अब हजुरहरूले के गरिदिनु पर्यो भन्दा टेम्परेचर डाउनको लेफ्ट राइट बटन चाहिँ हजुरहरूले चाहिँ लङ प्रेस गरिदिनु पर्यो। त्यहाँ जे नाम लेखेको भए पनि लङ प्रेस गर्नु पर्यो 3-4 सेकेन्डसम्म, जबसम्म त्यहाँ चाहिँ बिप साउन्ड आउँदैन एसीमा चाहिँ तबसम्म चाहिँ हजुरले गर्नुभयो भने वाइफाई पनि अन भयो एसीमा चाहिँ। अब हजुरहरूले के गर्नुहोस् भन्दा थ्याङ्क यू एप्लिकेसन खोल्नु होला। त्यस पछाडि चाहिँ हजुरहरूले खोल्दै गर्दाखेरि हजुरको आफ्नो फोनको चाहिँ ब्लुटुथ र हजुरको लोकेसन पनि अन गरिदिँदा पनि केही फरक पर्दैन, यो अन गरिदिनु होला। त्यो भइसकेपछि अलिकति फास्ट हुन्छ, एड डिभाइस गर्नु होला। त्यस पछाडि अहिले हामी एसीलाई जोड्न गइरहेछौँ भने एसीमा जानु पर्यो र त्यसपछि वाल माउन्ट एसीमा जानु पर्यो। हामी चाहिँ यदि क्युआर छ भने क्युआर स्क्यान पनि गर्न सक्नुहुन्छ, छैन भने चाहिँ एड डिभाइस विदाउट क्युआर गर्नु होला। यो गर्दै गर्दा सकेसम्म फोन चाहिँ हजुरको एसी भन्दा धेरै टाढा चाहिँ नराख्नु होला। त्यस्तो भयो भने कहिलेकाहीँ कनेक्सन हुनको लागि एकदम दुःख टाइम लाग्ने हुन सक्छ। यसलाई नेक्स्ट गरिदिनु होला हजुरहरूले चाहिँ। यदि हजुरको रुमको नाम लेख्नु छ भने नाम पनि लेख्न सक्नुहुन्छ, होइन भने चाहिँ नेक्स्ट गरेर अथवा एसीको नाम दिन सक्नुहुन्छ। अहिले मेरो एसी हेर्नुहुन्छ भने मेरो एसी अन भइसकेको छ। एसीको इन्टरफेस चाहिँ कस्तो खालको आउँछ भनेर भन्नुहुन्छ भने अहिले यतिखेर चाहिँ हजुरको चाहिँ यसरी हजुरले मेरो अहिले एसी चाहिँ फ्यान मोडमा चलिरहेको छ। यो फ्यानको चाहिँ हजुरले स्पिडलाई यसरी चेन्ज गर्न सक्ने, हाई लो कति स्पिड राख्न मन छ हजुरले त्यहाँ सेट गर्न सक्नुहुन्छ। अनि मेरो चाहिँ यो मोडहरू चाहिँ जस्तो कि कुल मोड, ड्राई मोड, हिट मोड, फ्यान मोड, अटो मोड कुन मोडमा हजुरले सिलेक्ट गर्दै हुनुहुन्छ, गर्न आवश्यकता छ त्यो त्यसरी पनि सिलेक्ट गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि गइसकेपछि अर्को भनेको एयर फ्लो मोड छ। एयर फ्लो भनेको चाहिँ हजुरको चाहिँ यो हजुरको एसीको फिन चाहिँ अप डाउन गराउनु हुन्छ कि हजुरले लेफ्ट राइट गराउने भन्ने हुन्छ। यो लेफ्ट राइट भनेको भित्रपट्टिको हुन्छ, अप डाउन भनेको बाहिरपट्टिको हुन्छ। जस्तो कि मैले अहिले अप डाउन गराउनु छ भने चाहिँ मैले यसरी चाहिँ अप डाउन गर्न सक्छु। त्यसै गरी हजुरलाई चाहिँ होइन मलाई चाहिँ यो लेफ्ट राइट मात्र गराउनु छ भने पनि मैले आफ्नो आवश्यकता अनुसार बढाउने घटाउने कुन तरिकाले गर्ने त्यो मेरो आवश्यकता अनुसार मैले गर्न सक्छु। अनि अर्को भनेको अहिले मैले यहाँ के छ भन्दाखेरि चाहिँ मैले फ्यान मोड चलाएको हुनाले मैले टेम्परेचरहरू केही पनि कन्ट्रोल गर्न मिलेको छैन। म हजुरलाई त्यो पनि देखाउँछु एकछिनमा चाहिँ। यो सेड्युल भन्ने कुरा छ। अब यो सेड्युल कसरी गर्न सक्नुहुन्छ, सेड्युल भनेको के हो भनेर भन्नुहुन्छ भने चाहिँ हजुरहरूले एसीलाई आफ्नो आवश्यकता अनुसार, जस्तो कि राति हजुरलाई अथवा अन गर्नुपर्ने छ, हजुर अफिसबाट घर आउँदै हुनुहुन्छ पहिले एसीलाई अन गर्नुपर्ने छ भने सेड्युल गरिदिनु भयो भने के हुन्छ, अन गर्ने टाइमिङ पनि आफै हजुरको सेड्युल अनुसार अन हुन्छ। अफ पनि यति बजे अफ गर्नुपर्ने छ भने पछाडि हजुरको त्यसरी नै हुन्छ। जस्तो कि मैले अहिले एयर सेड्युल गरेँ भने चाहिँ अब आजको जस्तो कि मैले एकछिनको लागि भनौँ हजुरको सन्डेको लागि मैले गरेको छु भने पछाडि अब के हुने भयो त भन्दा कुन टाइममा चाहिँ स्टार्ट टाइम कति हो त मेरो चाहिँ त्यो गर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। त्यस पछाडि मैले यो मन्डेबाट मात्र सेड्युल गरेको छु, अहिले सन्डेलाई अफ गरिदिएँ। एकछिनको लागि यो 1 विकको लागि मात्र हुन्छ भनेपछि मानव मैले सेड्युल के गरिदिनु पऱ्यो, सटरडेको लागि गर्नुपर्ने छ र स्टार्ट टाइम के हो त मेरो भन्दाखेरि मानव मैले 1 हजुरको चाहिँ 1:40 भन्ने भयो, 1:40 PM बाट मैले स्टार्ट गरिदिएँ भने चाहिँ अब के हुन्छ त 1:40 बजेबाट चाहिँ यो स्टार्ट हुन्छ हजुरको चाहिँ। त्यतिखेरको फ्यानको स्पिड हजुरले सेट गर्न सक्नुहुन्छ, कुन मोडमा चलाउने, फ्यान मोड कुल मोडमा चलाउनुहुन्छ त्यतिखेरको लागि चाहिँ कुल मोड राख्न सक्नुहुन्छ। टेम्परेचर हजुरले चाहिँ होइन मलाई चाहिँ 20 डिग्री सेट गर्नुपर्ने छ भने 20 डिग्री सेट गरिदिनु भयो भने अब के हुन्छ त भन्दाखेरि चाहिँ एसी अफ भए पनि शनिबारको दिन हजुरको 1:40 जाँदाखेरि चाहिँ हजुरको एसी चाहिँ अन हुन्छ र कुल मोडमा अन हुन्छ। अहिले हाम्रो फ्यान चाहिँ फ्यान मोडमा चले पनि र त्यतिखेरको टार्गेट टेम्परेचर भनेको 20 डिग्री हुन्छ, हजुरले सेट गरिदिनु पर्यो। अब चाहिँ यति गरिसकेपछि हाम्रो के हुन्छ त, हाम्रो के भयो त भन्दा सेड्युल चाहिँ हाम्रो अन भएको छ। अब यसैले हामीले डिलिट गर्नुपर्ने छ, मलाई यो आवश्यक छैन भने यसलाई एडिट पनि गर्न सक्नुहुन्छ अथवा डिलिट पनि हजुरले अप्सन माथि डिलिट अप्सन पाउनुहुन्छ, त्यसरी डिलिट पनि गर्न सक्नुहुन्छ।
त्यसो युजफुल फिचर्समा अलि अर्को भनेको यो स्लिप टाइमर छ मलाई एसीलाई आफ्नो आवश्यकता अनुसार स्लिप मोडमा राख्नु छ भने मैले टाइमिङ यो अन गरिदिसकेपछि फेरि सेड्युल आउँछ कति घन्टामा चाहिँ आधी घन्टा 1 घन्टा कतिमा हजुरलाई आवश्यक छ त्यो त्यसै आधारमा सेट गर्न सक्नुहुन्छ युजफुल फिचर्समा जानुहुन्छ भने एउटा स्मार्ट रुट भन्ने छ एउटा स्मार्ट रुट भनेको रुटिन्स भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ हजुरलाई आफ्नो एउटै कुरा रिपिटेसन भइरहेको छ भने त्यो कुरालाई हजुरले सेट गर्न सक्नुहुन्छ त्यसलाई हामीले स्मार्ट रुटिन भन्छौँ त्यो पनि सेट गर्न सक्नुहुन्छ फिल्टर म्यानेजमेन्ट अहिले 100% देखाइरहेको छ यो चाहिँ हजुरको 720 आवरसम्म चलिसकेपछि फिल्टरको लाइफ चाहिँ घट्दै आयो भन्छ त्यो बेलामा चाहिँ हजुरहरूले फिल्टर चाहिँ सफा गरिदिनु पर्यो त्यो देखाउन खोजेको छ यसमा चाहिँ र अर्को भनेको स्मार्ट डायग्नोसिस तलपट्टि स्मार्ट डायग्नोसिस देखाउन सक्नुहुन्छ हजुरहरूले चाहिँ कुनै एसीमा चाहिँ हजुरको इन्डोरमा कुनै इरर आएर बसेको छ भने त्यो बेलामा हजुरले स्मार्ट डायग्नोसिस युज गर्न सक्नुहुन्छ के इरर हो भनेर पत्ता लगाउनको लागि चाहिँ र अर्को भनेको इनर्जी मोनिटरिङ भनेर अप्सन दिएको छ हजुरहरूलाई चाहिँ त्यो भनेको चाहिँ हजुरको इलेक्ट्रिसिटी कन्जम्सन पर मन्थली बेसिसमा विकली बेसिसमा कति कन्जम्सन भइरहेको छ त्यो हेर्नको लागि देखाउँछ अब त्यस्तै गरी म अहिले हजुरहरूलाई टेम्परेचर पनि चेन्ज गरेर देखाइदिन्छु जस्तो कि कुल मोडमा मैले एसीलाई लानु छ मलाई चाहिँ कुल मोडमा गयो त्यतिखेरको मेरो चाहिँ अहिले के छ त भन्दा कुल मोडमा जाँदाखेरि टेम्परेचर मैले घटाउने बढाउने मेरो आफ्नो आवश्यकता अनुसार गर्न सक्छु एक्टिभ इनर्जी कन्ट्रोल भनेको यो 4-in-1 मोडमा मैले काम गरेको हुनाले अहिले के हुन्छ त 40% 60% 80% 100% भन्छौँ हामी चाहिँ 4-in-1 मा चाहिँ अब मेरो एसी अहिले मैले चाहिँ नट सेट भनेको 100% मा चलिरहेछ अब मैले यसलाई 80% मा पनि राख्न सक्छु यसरी चाहिँ हाम्रो एसीलाई चाहिँ मैले कन्ट्रोल गर्न सक्छु अब अर्को भनेको पावर बटन दिएको छ भने मैले एसीलाई यहीँबाट चाहिँ मेरो फोनबाट नै एसीलाई पावर अफ पनि गर्न सक्छु र अफ गरिसकेको एसीलाई मैले फेरि चाहिँ यहीँबाट अन पनि गर्न सक्छु मैले यो कुरा चाहिँ हजुरले यसरी चाहिँ आफ्नो थ्याङ्क यू एप्लिकेसनको मद्दतबाट चाहिँ एसीलाई जहाँबाट पनि हजुरले चलाउन सक्नुहुन्छ थ्याङ्क यू